नमस्कार दर्शक, म रामहरि सिलवाल र म आज तपाईहरुलाई बिहानको एउटा हाम्रो बिहानको समयलाई हामीले मात्र आधी घण्टा सदुपयोग गर्ने हो भने हामी दिनभरि हामी एकदम खुसी हुन सक्छौं र हामी बिहान उठेर के गर्छौं त त्यसको लागि नम्बर 1 मा रहेको छ तपाईले आफ्नो मोबाइल फोन त्यसलाई पुनः बन्द गरिदिनु होला। तपाई आफू बिहान उठेपछि तपाईले 5 मिनेट लामो श्वास लिएर तपाई आफै एउटा चाहिँ मनमा हलुका भएको महसुस गरेर तपाई श्वास प्रश्वासमा ध्यान दिएर आफ्नो दिनचर्या सुरु गर्न सक्नुहुन्छ। र दोस्रो नम्बर रहेको छ तपाई बिहान उठेर भगवानलाई धन्यवाद दिनुस् कि म आज पनि जिउँदै छु। किनभने कति मान्छे हस्पिटलको शय्यामा छन्, कति मान्छे कहाँ छन्, कति मान्छे विदेशमा छन्, कति दुःखमा छन्, तर म जीवित छु र म खुसी छु भनेर एउटा लामो स्माइलले तपाई दिनचर्या सुरुवात गर्नुभयो भने तपाईको एनर्जी नै तपाईको त्यो दिन एकदम राम्रो हुनेछ र विगतको कुरालाई छोड्दिनुस् र भविष्यको भोलिको कुरालाई पनि छोड्दिएर तपाई आजको दिनलाई तपाईले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। र नम्बर 3 मा रहेको छ तपाई बिहान उठेर आधी घण्टा सक्नुहुन्छ भने 45 मिनेट 1 घण्टा र यदि तपाईसँग टाइम छैन भने 20 देखि 30 मिनेटको बीचमा एउटा तपाईले चाहिँ आफ्नो शरीरलाई हल्लाउने, चलाउने र एक्सरसाइज गर्नुभयो भने पक्कै पनि तपाईको 200% काम गर्नेछ। र म तपाईलाई के भन्न चाहन्छु भने तपाई यो सुरुवात भोलिदेखि तपाईले एउटा कपीमा नोटमा गरेर राख्नुभयो भने तपाईको दिनचर्या 1 हप्ता 2 हप्तासम्म तपाईलाई अलिकता समयलाई समाउनलाई अलिकता तपाईलाई गाह्रो हुन्छ र 21 दिन तपाईले गर्नुभयो भने तपाईलाई एउटा त्यो बानी बस्नेछ। 21 दिन पछि तपाई आफै तपाईलाई नचाहिँदा पनि तपाईको शरीरले चाहिँ चाहिरहेको हुन्छ कि म अब यो गर्नुपर्छ भनेर। त्यसपछि तपाईको बानी परेपछि तपाई त्यो लगातार गर्नुहुन्छ। हामी जसरी दिनचर्यालाई अगाडि बढाउँछौं त्यसरी तपाईको दिनचर्यालाई 21 दिनपछि तपाईले चाहिँ एउटा बानीको रूपमा बसाल्नु भयो भने पक्कै पनि तपाईको नेगेटिभ थट र दुःख कष्ट भनेको तपाईको जीवनमा हुँदैन र कुनै पनि रोगबाट पनि रोग प्रतिरोधात्मक क्षमता चाहिँ तपाईकोमा वृद्धि भएर जान्छ र तपाईलाई कुनै पनि मुटु रोग विभिन्न रोगहरू चाहिँ तपाईलाई लाग्नबाट यसले बचाउँछ। र हामी बिहानको समयमा धेरै सुतेर बस्छौं, सिरो ओढेर तातो भएर, तर त्यो काम एकदम नराम्रो हो र बिहान अलिक सबेरै उठेर त्यो काम गर्नुभयो भने पक्कै तपाईहरुको जीवनमा केही परिवर्तन हुन्छ। यो चाहिँ मेरो अनुभव हो, एक्सपीरियन्स हो र यस्तै भिडियोहरु म तपाईलाई हाल्दै जानेछु र आजलाई यति नै भन्न नमस्कार।